हरि ओम नमः शिवाय सांबाय नमः शिवाय नमः शिवतराय नमो नमः। ईशानो सर्वेदानां सर्वभूतानां ब्रह्माधिपति ब्रह्मणो अधिपति ब्रह्मणो शिवे मे अस्तु सदा शिवम। तत्पुरुषाय विद्महे महादेवाय च धीमहि तन्नो रुद्रो प्रचोदयात्। भोलेनाथ शरणागतिम सांबाय नमः शिवाय नमः शिवतराय नमो नमः। हे गुरु सर्वदेवानां एकहराय नमो नमः। आज यो लाइफ आउनुको प्रसङ्ग धेरै समस्याको समाधानहरू महाराज भनेर सुनाउनुहुन्छ। आजबाट मैले समस्याको समाधान, जुनसुकै कुराको समस्याको पनि समाधानको लागि या तन्त्रबाट होस् या मन्त्र जपनबाट होस् या कुनै पनि वस्तुद्वारा आफ्नो रोग निवारण गर्नको लागि घरमा बसी बसी सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर छ 98 23 50 57 64 98 23 50 57 23। यसमा शिव साकारी निराकारी बाबा सङ्कटको विषयमा, ग्रह दोषको विषयमा र अनहुने कामहरूको विषयमा धेरै व्यक्तिहरूले सोध्नुहुन्छ। धेरै साथीभाइहरूले आफ्नो समस्याहरू लेखेर पठाउनुहुन्छ, भन्नुहुन्छ। कतिपय कुराहरू समस्याको समाधानको लागि बोलेर पठाउन मिल्छ भने कतिपय समस्याको समाधानहरू स्वयं भेटेर नै निवारण गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूलाई बारम्बार भन्दैछु, प्रष्ट रूपले आफूलाई मनमा लागेको कुराहरू र समस्याको कुराहरू शुद्ध नेपाली भाषामा या हिन्दी भाषामा या संस्कृति भाषामा लेखेर पठाउन पनि सक्नुहुनेछ। कहाँदेखि र आफ्नो ठाउँ पनि बताएर लेखाएर, आफ्नो नाम पनि बताएर लेखाएर पठाउन सक्नुहुनेछ। समस्याको समाधान। अहिले धेरै समस्या देखिएको छ यो जगतमा। रोगले, शोकले, भोगले धेरै विपद देखिएको छ। यो विपद टार्नको लागि भन्छन् द्रष्टाहरू, यो सबै के कारणले? व्यक्तिले व्यक्तिलाई दोष लगाएर, नेताले अर्को नेतालाई दोष लगाएर, एउटा राज्यले अर्को राज्यलाई, छिमेकीलाई दोष लगाएर, एक ओल्लो गाउँकोले पल्लो गाउँकोलाई दोष लगाएर, एउटा सिद्धान्तले अर्को सिद्धान्तलाई दोष लगाएर, एउटाले यो संसार फेरि शान्तमय गर्ने हो भने कुनै वादीले पनि यो देश सुधार्दैन, धर्म सुधार्दैन, प्रजा सुधार्दैन, राज्य सुधार्दैन। कुनै पनि तन्त्रले धर्मको रक्षा गरिएको देखिँदैन। यसैले हामी भन्छौँ, यो जगत हामी सब माली हौं। यो जगतमा त्यो मालीको कर्तव्य थियो फुलमा पानी हाल्नु। यानी कि यो पृथ्वी एउटा फूल हो। यो फूललाई हामीले पानीले हराभरा गर्नुपर्ने, बनाउनुपर्ने मानवको कर्तव्य हो। यो कर्तव्यबाट च्युत सबै भएको देखिन्छ। यसैले कुनै वादीहरूले पनि धर्म रोक्दैनन्, बचाउँदैनन् भन्ने कुरो देखिन्छ। किन? वादी भन्ने शब्दहरू धर्मशास्त्रमा आउँदैनन्। यो भौतिक विज्ञानमय संस्कार, बाह्य वातावरण, धर्मको संस्कारलाई अँगालेर वादी बने। के हो वादीको अर्थ? यसैले भन्छु, जहिलेसम्म सनातन धर्मले यो पृथ्वीमा ठुलो क्षमा याचना राज्यको नुन खाएको व्यक्तिले गर्नुपर्छ, तैलेसम्म नगरेसम्म
कुनै तन्त्रले पनि यो धर्म र धरती रक्षा र धरतीको प्रजा रक्षा र प्राणीको रक्षा हुनै सक्दैन। जुनै तन्त्रले पनि हो। हामीले पहिले पनि भनेको हौं, हेर्नुहोस्, दरबारको विरोध गर्ने पनि यही जनता, कांग्रेसको विरोध गर्ने पनि यही जनता, कम्युनिस्टको विरोध गर्ने पनि यही जनता। त्यो छ कि त्यो राम्रो भयो कि भएन, मैले बोलेको पुग्छ कि पुग्दैन, मेरो सिद्धान्तलाई भनेको उहाँले मान्नुहुन्छ कि हुन्न भनेर बन्छन् कि आफ्नो भनेर सबैजना कहिले माओवादी, कहिले राजावादी, कहिले कांग्रेसवादी, कहिले कम्युनिस्टवादी, खोइ धरती तिम्रो नाममा धर्मवादी। हाम्रो भनाइ यही नै छ। खोइ धर्मवादीको कुराहरू सुनेर राज्य चलाउनु भयो र राजालाई त हामी बारम्बार भन्नै चाहँदैनौँ, किन राजाले भन्नुपर्ने र बोल्न पर्ने कुराहरू उहाँसँग शब्द नभएर हो स्तम्भ भएको। कुन शब्दले गर्दा अब फेरि पुनः यो राजसंस्था सदाको लागि टिकाउनु पर्छ भन्ने शब्दहरू खोज गर्ने व्यक्तिहरूले उहाँलाई बारम्बार पत्र लेखेर पठाइएको थियो, पठाएको पनि थियौँ। 61-62 देखि नै पठाएको थियौँ। तर के जाने उहाँहरूको गेटभित्रसम्म जानको लागि धेरैको हातमा त्यो पत्रको अक्षरहरू उहाँहरूले मनन गर्नु हुँदो रहेछ र अनि मात्रै पुग्दो रहेछ। बाबा, प्रजाभन्दा माथि राजा छन्, राजाभन्दा माथि धर्म छ, त्यही धर्मको दण्ड लागेको छ। यसैले त्यही राजाको नाममा गएर चाहिँ राज गर्न खोज्ने यावत पार्टी पौवा पौशाला खोलेर बस्ने कुनै पनि पार्टी पौशालाले धर्मको आचरण गरेनन्। हाम्रो दुःख लाग्दो कुरा यही छ। त्यसैले बिछट्ट जसरी कांग्रेसमा फुट आउँछ त्यसरी नै फुट अबको भइरहेको नयाँ होस् पुरानो होस् जुनसुको पनि फुट आउँछ। जसरी कम्युनिस्टमा फुट आएको छ त्यसरी नै संसारमा भइरहेको अब नयाँ र नौलामा पनि सबैमा फुट आउँछ। यसको कारण हो वादी। यो वादी भन्ने शब्द माओवादीले भित्र्याएको होइन र, आज राजावादी। वाह, कस्तो राजाको नामकोलाई टेकेर कस्तो कस्तो शब्द हालेर आज वादी बन्यौ। कुन धर्म गुरुहरूको आचरण पर्यो, किन प्रजालाई दुःख पर्छ, किन धरतीलाई कष्ट पर्छ भन्ने कुराहरू सूक्ष्म गुरुहरूद्वारा बुझ्नुपर्ने थियो शब्दहरू राख्नुभन्दा अगाडि नै। यो कहिले एकीकरण हुन सक्दैन, किन यो मनोमानी खोजेको अक्षर भयो, मनोमानी खोजेको। त बहुवादी भइस् त माओवादी भने जस्तो भयो हो। त माओवादी त म राजावादी हो। यसो गर्दा गर्दै राजाको स्थान त्यहाँ हो जहाँ भित्र राजाभन्दा माथि धर्म छ। सनातन धर्मको आचरणमा रहेर धर्मगुरुहरूको वचनलाई म कटिबद्ध मानेर म राज गर्छु भनेर राजाले बोल्नुस्, जन्म संग्रह गर्नै पर्दैन, देश उल्टिन्छ। काला गोराको कुरा त सबै के गति गरे, हामीलाई मात्र यति चिन्ता हो विराज्यको मुलुक हुनुहुन्न। विराज्यको मुलुक भएपछि बिना बाउको सन्तान चाहिँ हुन्छन् नेपाली या कुनै पनि देशका जनता। त भन्दैमा राजाले राज्य मेरो राज्य हो र मुलुक चलाइ भन्दैमा कानुनको प्यारो होइन, नियमको प्यारो होइन, प्रतिशोधको भावना होइन। जनता राजाको प्यारो जनता हुनुपर्छ। यसैले राजाको रक्षक जनता हुन् कि राजालाई चिल्लो घस्ने र राजाले चिल्लो घसी टोपाल्ने आउरे बाउरे धुपौरे द्वारपालेहरू होइन। सबै यो द्वारपालले बिगारेको आजसम्म सदियौँदेखि चलेर आएको, 250 वर्षदेखि चलेर आएको राज दरबारहरू, राज संस्थाहरू किन अकालमा मृत्यु हुन्छ? यसको प्रश्न छैन। जिउनु भयो त्यसलाई बिर्सिनु पर्छ भन्ने छ।
कति वर्ष बिर्सिने, कति पुस्ता बिर्सिने, कुन पुस्ता बिर्सिँदै आउने, सबै बकवासी शब्दहरूलाई लिएर गएर त्यसले राजनीति गर्यो त म पनि राजनीति गर्छु भन्नको लागि पहिला आफूले धन कमाएर बटुलेर कोही के पदबाट, कोही कुन पदबाट, कोही पदबाट, कोही कलाकारबाट, कोही केकारबाट, कोही अकारबाट त सबैले के देख्नु भयो त भन्दा अब बसी बसी खाने बुढेसकालमा आफूसँग भएको मनस्थिति बुद्धि भावी पुस्ताहरूमा राजनीतिको ढ्याङ्ग्रोमा पार्टी र पौशालामा खोलिदिने धर्म भन्ने कुरो त देखिँदैन। त्यसको कसले वास्ता गर्छ? योगी योगात्म द्रष्टा गुरुहरू जुन धरती धरणीसँग चाहिँ खेल्छन् उनीहरूको आवश्यक छैन। त्यसैले मानिसको हुत्ता त निकाल्दामा के हुनेवालै छैन हो। जनता यस्ता छन् कि जनता सब पैसामा बिकिसकेका छन्। हामीले यस्तै शब्दको खोजीको लागि यस्ता अकाट्य शब्द हामीलाई पृथ्वीनारायण शाहले बताएका छन्। त्यो शब्द राखेर लिएर हिँड्नुपर्छ भन्दा आज पृथ्वीनारायण शाहको फोटो चाहिँ राखेर लिएर हिँड्ने भए। हे पृथ्वीनारायण शाह, माथि अंश बोकेर हंसले हेरिराखेका छौ, तिम्रो फोटोले यहाँ भात खाने थाल बनाउँदैछन्। फेरि आफू आफ्नो पार्टी पौशाला कलाकार दुनियाँकार घकार भकारदेखि लिएर आफू आफ्नो पदबाट चाहिँ सबै चुत भएर कमाए। अब बसी बसी खाने ठाउँ। यो देशमा सबभन्दा सस्तो नीति, सस्तो कुनै पनि लगानी नपर्ने राजनीति लगानी मात्रै भावी पुस्ताको अब आउने पुस्ताहरूको युवाहरूको दिमाग भुँडी पुग्ने। दिमागमा पढ्दा गरेर चाहिँ आफ्नो श्री सम्पत्ति बेचेर पढेको छन्। पढेपछि अब राजनीति कुनै नीति होइन कि फोकटे नीतिमा बिना लगानीको नीति कि विदेशमा अर्काको देशमा दासित्व बनाउने। यस्तो नियमले कहिलेसम्म नेपाली हो। धर्मभित्र हामी राजा ल्याउँछौँ नभनिकन वादीभित्र राजा ल्याएर माओवादीले बातको शब्द ल्याएर कति वर्ष टिक्यो। जरोकुले उखलेर फाल्ने भयो कम्युनिस्टहरू। अब फेरि वादी हो। यो सबै जातित्वको अवस्था किन भन्दा तिमीहरू ब्रोइलर कुखुराको मासु खान्छौ, ब्रोइलर कुखुरा जस्तो छोटो बुद्धि आउँछ। आज लगानी गर्छौ, त्यो बुद्धिको एक हप्ता पछाडि सकिन्छ। यानि कि आज के गरी जबरजस्ती पिठोमा बोकेर राजा ल्यायो भने नि तिनको आयु जबरजस्तीमा 10 वर्ष। फेरि कसलाई बोलाउँछ? के भगवानले, ईश्वरले, भावी पुस्ता संस्थाहरूले दिएका नामहरूलाई उच्चारण गरेर योगी योगात्मा गुरुहरूको जहिलेसम्म आशीर्वाद र कृपा गरेर लिँदैनौ, बाटोमा टिपेका औरे बाउरे धुपौरे गुरुहरू, किताबी गुरुहरूलाई लिएर जान्छौ। हेर न, यो संसार जगत माली हो। त्यही वृक्षमा हामी फुल सेच्न आएका हौँ जुन यो पृथ्वीमा बास बस्छन्। त सोच्छु न, त्यो पृथ्वी र माली बनाउने पनि त्यही एउटै हो। अब हेर्नुहोस् त, त्यो मालीलाई पनि वासस्थान दिने चराचुरुङ्गी पशु पन्छी सबलाई प्राणीहरूको पालन गरिन पालनहार विष्णु अवतार भनिन्छ। आज राजा ज्ञानेन्द्रलाई दोष सधैँ छैन। किन दोष सधैँ छैन त्यो भन्दा अब राजा ज्ञानेन्द्रले हिजो बिग्रिएको कुराहरू चाहिँ सुधार्नु छ है। यो कुरो पक्का छ। या परदेशको कारणले वा छिमेकी देशको कारणले सदिउँदेखि बिग्रिँदै आएको धर्म संस्कार पृथ्वी र यो छाडातन्त्र बनाउने यो जस्तो अवस्थामा आइपुगेको पनि पहिल्यैकै गरेका राजाहरूको पालादेखि नै हो। यो अहिले ज्ञानेन्द्रलाई भन्नु मात्रै यो केही पनि छैन। किन भन्दा यो बोझको भारी अति भइसकेपछि मात्रै यो देखा पर्यो। त्यस कारणले समस्याको समाधान, धरतीको समाधान, व्यक्तिको समाधान, जातको समाधान, धर्मको समाधान, सहस्र प्राणीको समाधान, आफ्नो रोगको समाधान गर्न सक्ने व्यक्तिलाई नै नरचेतन चोला यानि कि सबभन्दा बाटो चेत चोला भनिएको हो। समाधान
त्यसैले राजादेखि रङ्ग फकिरसम्म साधनाको विषयमा, रोगको विषयमा, शोकको विषयमा, भोगको विषयमा, दरिद्रताको विषयमा तपाईहरूको घरभित्रै छ उपाय। तपाईको दैलो अगाडि छ त्यो रोग फाल्ने उपाय। तपाईको घर अगाडि 4 बाटोमा छ उपाय। तपाईको घर वरिपरि खोल्सामा छ सबै तपाईको उपायहरू। यानी कि सहस्रो वनस्पतिबाट, सहस्रो अनाजबाट, सहस्रो यावत वस्तुबाट रोग शोक भोग दोषहरू नाच्न सकिन्छ। भारतीयहरू ठुला ठुला च्यानलहरूबाट सबै एक रोग दोषहरूको बारेमा बडा दिनुहुन्छ। नेपालमा ज्योतिष शास्त्रका गुरुहरू कम्प्युटर अगाडि लिएर चलाउनुहुन्छ। हामी त्यो मान्दैनौँ। आँखा चिम्लिन्छौँ, धुलोटो कोर्ने हिसाबले बताउँछौँ। तपाईँको घरभित्रको रोग शोक नाश गर्ने सबै कुरो हुनसक्छ। त्यो अलिकति चलायमान गर्ने सिस्टम चाहिँ मिलेको छैन भन्दै धर्म संस्कार बाँड्दै सहस्रो नेपाल र नेपालीको समृद्धि हुन्छ भन्दै आज मेरो यो शब्द यही नै विसर्जन गर्ने अनुमति लिन्छु। समस्याको समाधान तपाईहरूको यो लाइभबाट लेखेर पठाउनु पनि सक्नुहुन्छ कहाँ र के। तर तपाईहरूको समस्याको समाधान चाहिँ फेरि म यसरी नै लाइभमा आएर दिन्छु। जसले जे जति फोन गरे तापनि तपाईहरूको बिहान 7 बजेदेखि 8 बजेसम्म समस्या परेकोले सोध्नु होला समाधानको लागि हो। र त्यो समस्याको समाधान तपाईहरूको धेरै चाँडै नै देखा पर्छ हो। राम्रो नराम्रो पनि प्रतिक्रिया जनाउनु होला। यसमा राजनीति कूटनीति व्यसननीतिबाट अलग यो म धर्मनीतिसँग साक्षात्कार गरेर कुस्ती खेल्ने मान्छे। त्यसैले त भन्छु शाकाहारी बनाऊ, निराकारीको खोजीमा लागौँ। शाकाहारी बनाऊ, निरोगी बनाऊ, निराकारीको खोजीमा लागौँ। मानिसको चोलाको साक्षात्कार गरौँ। त यसैले त भन्दैछु साकार निराकारको साक्षात्कार। त निराकार माभित्र नै हाम्रो अनन्तको यात्रा भोलि चल्ने भएको कारणले हामी शिव सङ्कल्प वस्तु त समस्याको समाधान। धेरैले भन्नुहुन्छ महाराज रोग दोषहरू हटाइदिनुहोस्, आउनुहोस् नाम परिचय दिनुहोस् हो। रोग शोक दोष भोगहरू लुकाएर राख्नुहुन्छ भने समाधान पनि लुकाएर राख्नुहुन्छ तपाईँहरूले। यसैले संसार भवमा शान्तिको कामना गर्दै फेरि पनि भन्छु संसार रोएको देखेर रुनी एक, संसारलाई रुवाएर हाँस्ने एक, दुईटा भयो। संसारलाई मारेर बाँच्ने ठुलो बन्ने म एक भन्नेको यति नम्बरमा हजुरहरू कति नम्बरमा पर्नुहुन्छ? योगी होस् या भोगी होस्, राजा हो रङ्ग हो या फकीर। अनि फेरि यो पृथ्वीमा हामी को हौँ र के छोड्न आएको हौँ र के छोड्दाखेरि कल्याण होला र भोलि कहाँ जाने, यसको विषयमा भन्दै फेरि पुनः यस्तै कुराहरू। पञ्चभौतिक तत्त्वद्वारा बनिएको यो शरीर छ। मन चित्त बुद्धि अहङ्कारले व्यस्तित छ भित्र। बाहिर सुगन्धले वासित भएर हिँडेको छ शरीर। आकार रूपी मनुष्यको चोला भकार रूपी शब्द बोकेर हिँडेको छ। भकार रूपी शब्द सबमा लागू गराएर म बडा हुँ, म ठुला हुँ, मेरो शब्द लागू हो भन्न खोजेको छ।
र फेरि त्यसमा चित्त नबुझ्नेहरूले फेरि विवाद तुरुन्तै गरेको छ। वाद र विवादको भरमा शान्ति कहाँ हुन्छ? वाद काटेर विवाद बन्छ, त्यहाँ शान्तिको नामै हुँदैन। शान्तिको बिबुल फुक्न आकाशवाणी हुनुपर्छ, के अब भपमा आयो। यसैले हामीले पहिला भनेको थियौँ, जातित्वको राजा, व्यक्तिको राजा नभइकन नेपाल नेपालीको राजा हुनुपर्छ। नेपाल मातृभूमिले सनातनदेखि मानिआएको धर्म हुनुपर्छ। राजनीति र राजाले धर्मलाई छुनुहुन्न, यानि कि धर्मको डर मान्नुपर्छ। कसरी? जसरी अग्निमा सिधा हात हाल्नलाई डर लाग्छ, यानि कि पोल्छ भन्ने डर छ अग्निदेखि भने धर्म भन्ने वस्तु त्यही अग्नि हो, त्यसले सबलाई जलाउन सक्छ। हो, प्रजा 84 लाख प्राणीमा सबभन्दा चेतन चोला मानिस हो। मानिसले अरूको कल्याण गर्नु त्यसलाई मानव भनिन्छ। प्राणीहरूलाई मारेर ठुलो बन्नु त्यो मानवै कहलाँदैन, धर्म तीचुत भयो। र ती प्राणीहरूको रक्षा गर्नु र पृथ्वीको आफ्नो भूगोलको रक्षा गर्नु, आफ्नो देशको रक्षा गर्नु, प्रजाको रक्षा गर्नु राजाको काम हो। राजालाई रक्षा धर्मले गर्ने हो, यानि कि सनातनले गर्ने हो, यानि कि योगी पुरुषहरूले गर्ने हो, यानि कि भविष्य द्रष्टाहरूले गर्ने हो, यानि कि देशमा अब 200 या 200 यो पृथ्वीमा राष्ट्रताको हालत के हुन्छ भनेर द्रष्टा देखाउने हो। यानि कि न त्यस्ता द्रष्टित गुरुहरू नै छन् उनीहरूको पासमा, न त्यो गुरुहरूको कुरा नै सुन्न चाहन्छन्, न त्यो गुरुहरूले गएर राजासँग बोलेर यो चाहिँ गर्नुपर्छ भन्ने क्षमतासम्म पुर्याउन दिन्छन्। यानि कि आउरे बाउरे धुपौरे द्वारपालहरूले। कंसको द्वारपालमा कंस जस्तै सबै उसैको मात्र आदेश पालना गरेर बस्ने, बाहिर कुरो कसैले राम्रो ल्याएर त्यसमा सुध्रिनु पर्छ भन्ने ठङ्ग र यो शब्दलाई लिएर गएर टेस्ट टेक्यो भने प्रजा आफ्नो बनाउनु पर्छ भनेर कुनै चाणक्य गुरुहरूले फालेर पठाएको शब्द र अक्षरहरूको चाहिँ बिन्ती पत्र पठायो भने एक हातबाट 2 हात हुने साथै 3 हातै नपुगिकन खोपीमै नपुग्ने, खोपीमा नपुगिकन त हेर्न पनि नमिल्ने हो। राजा भएर प्रजाको हृदयमा बस्नुपर्छ, पार्टी र वादीको हिसाबमा होइन, जातको हिसाबमा होइन। राजा भएर परम धर्म भित्र्याउने संस्कारहरूलाई यहाँ कसरी भूमि दियो, कसरी त्यो मन्दिरमा गाई हलाल बन्यो, राजसंस्थाहरूले पहिलेदेखि सदियौँदेखि गरेर बिग्रेर नासिएर गरेर आएका कुराहरूले आज धर्मद्वारा सबै वादीहरूलाई श्राप परेको छ। के त्यसो श्रापको त्यो पापको मोचन गर्न चाहन्छौ? हो प्रभु, जहिलेसम्म दैवी विपत्ति पर्छ देश अशान्ति हुन्छ। किन? अन्क्याल पर्छ, घाँसबास कपासमा लुकिएका जनताहरू भयभीत भएर बाहिर निस्किन्छन्, भूकम्प आउँछ, हुरी बतास आउँछ, बाढी आउँछ, अनहुनी वर्षा हुन्छ। यो विपत्ति कसले टार्छ? यसैले त भन्छु, त्यही दैवक्सो अंश 4 त्यही 4 जातिले त्यो विपत्ति टार्नको लागि अंश खाएको छ। त्यो विपत्ति टार्नको लागि, त्यो विपत्ति टारिएन, सब च्युत हुनुपर्छ। त्यसबाट राजा, ब्राह्मण, जोगी, पुजारी यी दैविक अंश खाएर आएका। पृथ्वीमा जब दैवले भगवान रिसाएर लाठो हान्छन् पृथ्वीमा, त्यतिखेर हामी क्षमा मागेर पुनः त्यो पापको मोचन गराएर प्रजा र देश र भूमिको रक्षा खातिर हजुरले अराएको बाटोमा अराउँछौँ र हिँड्छौँ भनेर क्षमा मागेर फेरि श्री गणेश साइनामा गरेर देश प्रजा पालक र नियमको कानुन बसाल्नुपर्छ। यो हाम्रो भनाइ। जसरी आमाको गर्भभित्र राजा हो, रङ्ग हो, फकिर या कुनै जीव हो, जसरी गर्भभित्र गर्भकुम्बीमा हामी
गुम्सिएर भगवानको प्रार्थना गरेर मात्रै त्यो गर्वबाट यो संसार देख्नको लागि बाहिर निस्किन्छौँ। त्यसै गरी यो देशमा 4 जनाले भगवान जसले धरती बनाए, जसले वातावरण बनाए, जसले 84 लाख प्राणी, अनेक वनस्पति बनाए, अनेक बोट वृक्षमा कणकणको जीव परमात्माको बास बसाए, जसले मानवलाई बसाउनु अगाडि अन्न, उपज, पानी, जल, तेज, वायुको यावत सृष्टि गरे, उन परमात्मालाई के शरणमा, उनको शरणमा जानुपर्ने नै ब्राह्मण, राजा, जोगी, पुजारी। यी धर्म रक्षक हुन्। धर्मद्वारा पृथ्वी रक्षा भएको छ। त्यो पृथ्वीमा अनि बास हामी प्राणी बसेको छौँ। प्राणी मध्येमा चेतन चोला मानिस बसेको छौँ। मनको कारणले जे कथा आयो त्यही बोल्ने, अहङ्कारको कारणले तेरो र मेरो छुट्याउने, बुद्धिले चित्त निर्मल भएर निर्णय गर्न नसक्ने, आत्मारूपी परमात्माले मैले जे जस्तो गर्छु यहाँ भलो र कृति गर्छु, अनन्तको यात्री भएर म माथि वैकुण्ठ आउँछु भन्ने सोच कहिले सोच्न नसक्ने, ज्ञानको बोध हुन नसक्ने राजा, धर्मको बोध हुन नसक्ने जोगी, वेदको बोध हुन नसक्ने ब्राह्मण र मन्दिरको बोध हुन नसक्ने पुजारी, यो कलियुगका धर्मनाशक यी हुन् भन्दैमा सबलाई दोषित गरेको किन र कसरी, यो मैले त फेरि भन्दैछु। यसको मूलाधार खोज्दै जाने हो भने 250 वर्ष अगाडिदेखि बिग्रिँदै आएको हुन्। धर्म, संस्कार, व्यवहार, बोली, बाचे मैले धेरै गाली खाएँ। किन? शुद्ध मातृभाषा लेख्नुहोस् न, नेपालीको छोरो हुँ, नेपाली लेख्नुहोस् न भन्दाखेरि धेरैजना विद्वान महाशय मित्रहरूले मलाई भन्नुहुन्छ मेरो मातृ प्यारो हो, भाषाको मतलब छैन। वाह, त्यो मातृले बोल्ने भाषा चाहिँ के? विदेशी, अङ्ग्रेजी, यही थियो मातृभाषा नेपालको हो। यसैले आफ्नो भाषा कहाँबाट सुरु भयो भनेर खोज्न नजान्ने, आफ्नो जात र संस्कार धर्म कहाँबाट सुरु भयो भनेर खोज्न नजान्ने खोजेको छ। जो व्यक्तिको हुत्ता र माहौल बढी छ त्यहीमा गएर खोजेको छौ, के पाउँछौ संसारमा। त्यसैले रोगले विपत्ति छौ, शोकले विपत्ति छौ र भोगले विपत्ति छौ, दशाग्रहले विपत्ति छौ भने समस्याको समाधान राजा होस् या रङ्ग होस् या फकीर, ईश्वर आत्मा र धरती सृष्टि गर्ने र मनुष्य सृष्टि गर्ने एको ही ब्रह्म, सृष्टि द्वितीय नास्ति, एको ही पालन विष्णु ये द्वितीय नास्ति, एको ही रुद्र संहारकर्ता द्वितीय नास्ति, एको ही धर्म हो द्वितीय नास्ति। हामी त्यही ऋषिमुनिका सन्तान हौँ भने, त्यही तपस्वी ऋषिमुनिका सन्तान हौँ भने, धर्मलाई हामी हृदयभित्र राखेर हामी धारित हुन जान्दैनौँ भने विपत्ति त भोग्नै पर्छ। जैसा करणी उइसा भरणी। फेरि सतयुगमा गरेको पाप र धर्म त्रेतामा भोगिन्थ्यो, त्रेतामा गरेको पाप र धर्म कलि द्वापरमा भोग्नु पर्थ्यो। त द्वापरमा बाँकी रहेको शेष पापहरू कलीमा आयो। अब यो कलीमा त यस्तो आह्वान छ, आज करो या सत या असत, कल भोगतना ही परेगा। यसैले अघिल्लो पुर्खादेखि, अघिल्लो पुस्तादेखि गर्दै आएर बिगार्दै आएको राज संस्थाले गरेको भोगत्न पनि ज्ञानेन्द्रले अहिले नमतसँग भोग्नु परेको हो। एक पलटको 2 सिक्का भने चाहिँ परिवारको हत्या हुन्छ, परिवारलाई थाहा छैन। नेपालको राजाहरूको हत्या हुँदै आउँछ, नेपालीलाई थाहा छैन कहाँ थियो दुलामा। यस्तो यस्तो शासन सत्ताले ऋषिमुनि जन्मिएको देश, 33 कोटी देवदेवताले बास गरेको देश, गौतम बुद्धहरू जस्तो पुरुषार्थ पुरुषहरू जन्मिएको देश, राम जानकी जानकी सीताहरू जस्तो जन्मिएको देश, वाल्मीकि ऋषिहरू जस्तो जन्मिएको देश, हिमशिखरले गङ्गा गायत्रीले पेरिएको देश नेपाल र सहस्र ब्रह्माण्डो भूमि भन्दा नै तपाल नेपाल भूमि सत्यवती बसेको देश नेपाल मा बसेका नेपालीहरू अरू भाषा बोल्न जानेपछि हो, हेर्नुहोस् च्यानल
बोलेको कुराहरू राम्रो नराम्रो हेर्नुहोस्, हामी त गलेका व्यक्ति हौँ, सत्य पाउन गलेका, बिल्डिङ पाउन गलेको होइनौँ, धन कमाउन गलेको होइनौँ, नाम कमाउन गलेको होइनौँ। के कमाउन? वास्तविक यो संसार बनाउने पुरुष एक वही छेर पुरुषको हो भनेर त्यो पाउन गलेका हौँ। यानि कि वास्तविक धर्मको कडी पाउन गलेका व्यक्ति हौँ। त्यसै कारणले गली त चारिनी बन्द भयो अब प्रभु, कसरी धाउँ अब म प्रभु कहाँ। हो, गलेका व्यक्तिहरू पाउनको लागि, गलेका व्यक्तिहरू पाउनलाई अनेक किसिमले पाउन गलेको हुन्छन्। तर धर्म पाउन र धारित पाउन र सत्य पाउन गल्नेहरू र धन बङ्गाला ऐस आराम मान प्रतिष्ठान पाउनेहरू गलेका व्यक्तिहरू भन्छन् पागलहरू हुन्। ठिक छ, संज्ञा त ठिक हो, तर के पाउन गलेको हो त्यो कुरो विचार गर्नुपर्छ। हामीले चामललाई गलाएर भात बनाए झैँ कुन व्यापार बिजनेस र कुन नियम र कुन मनको इच्छा प्राप्ति गर्नको लागि नीति पाउनलाई गल्नुहुन्छ, त्यो नीति गर्नेहरूले समक्ष रूपले भन्नुहुन्छ एकै शब्द, पागल भन्ने शब्द र बौला भन्ने शब्द नराम्रोलाई प्रयोग गर्नुहुन्छ। तर त्यो शब्द वास्तविक ऋषिमुनिहरूलाई लाग्न आउँछ। पागल पाउनलाई गलेका, संसारमा मान प्रतिष्ठा पाउन गलेका कि धर्म पाउन गलेका, यही हो। त्यसैले प्रत्येक नेपालवासीहरूलाई ठुलो धर्मको श्राप परेको छ। कमल थापा त, मैले कमल थापाको विषयमा बोल्न मन लाग्यो। धर्मको विषयमा हामी एक दुईचोटि गयौँ तर वास्ता भएन। किन? पार्टीगतको हिसाबले। कमल थापालाई अहिले पनि चोट परेको जस्तो छ। नव युवाहरूलाई केही खुवाउनु भयो होला र उहाँलाई अगाडि बनाएर हिँड्नु भएन छ भन्नुहुन्छ। अग्रसर यो आन्दोलनको गर्नु पाउनुपर्छ। धिक्कार छ तिम्रो थुतुनालाई। हे धर्मनिरपेक्षमा सही हाल्ने, हे सङ्घीयता बनाउनु पर्छ भन्ने, अब राजाको काम छैन या देशै अर्को भइसक्यो भन्ने, फेरि राजतन्त्रको विषयमा मैले वकालत गर्नु पाउनुपर्छ भन्ने, तिम्रो थुतुनो कसले छेकेको छ? तिमीलाई त त्यो चिन्ह बोकेको गाईले जीवनभरि सरापेको छ। जीवनभरि तिमी राजनीतिमा लागेको कति र कहाँ र त्यो गाई चिन्हले गर्नु पर्यो तिमीले। गाईको के आज देशमा गाईको हालत त्यो हुँदा चिन्ह बोकेर हिँड्ने थापाहरू त काजी हुन्छ भन्थे, तिमी जस्तो त पाजी त संसारमा कोही पनि देखेको छैन। बस यो नेपालमा जब राजतन्त्रमा एउटा भाइरस बिख भनिने कमल थापा, बस यो नै बिख हो, यो महाबिख। पापै पापले मुछेर बसेको पाखण्डी जस्तो मगरको थुतुनु परेको छ थापाको छोरो भएर। न बोल्नको ढङ्ग छ, न हिँड्नको ढङ्ग छ। पद र मान्छेको हुल र पैसाको मूल पोइन्ट आउने ठाउँ पाएपछि जति पनि लगानी गर्नुपर्ने भन्दा पावलामा जे पनि बोल्ने, जे पनि गर्ने, यो सबै गर्यो। के त भन्दा उहाँलाई के बोल्दा ठिक छ, के बोल्दा ठिक छैन भनेर भनेको गौ माताको श्राप परेको छ। देशमा गौ हलाल हुन्छ, देशमा गाई रोडभरि छोडिन्छ, देशमा चाहिँ गाईको किनबेच हुन्छ। अरू पार्टी र पौशालाले गएर कानुनको फोर्समा भाटा खाएर दुनियाँ गएर छेक्नुपर्छ रातारात गएर। उहाँको चुपचाप छ। धर्म पूजनका गुरुहरूले हवनको लागि उहाँलाई सिद्धि गराउनको लागि बोलाउनुहुन्छ, हुँदैन। पैसा पुट्टी लिएर उहाँ आन्दोलनतिर जानुहुन्छ। के अरे हिन्दू धर्मको गाई चिन्ह लिने, हिन्दू धर्म र गाईको ठुलो श्राप परेको छ। उहाँलाई जहिलेसम्म त्यो गाई चिन्ह बोक्नुहुन्छ त्यसलेसम्म उहाँको प्रगति कहिले पनि छैन। बस यो मेरो ध्रुव सत्य शिलापत्रमा लेखेर राखे हुन्छ। त्यस कारणले कमल थापाको समर्थन व्यक्तिहरू नआउनु होला। हो, कमल थापालाई म राम्रोसँग चिन्छु 2041 सालदेखि। हो, 36 वर्ष चिन्छु, 36 वर्ष अगाडिदेखि राम्रोसँग चिन्छु। त्यही अनुहार, त्यही रूप। मेरो बाउले पनि उनको चाकरी गर्दा गर्दै गए होला नि त नि। मेरो बाउको चाकरी धर्ममा, हामीलाई पनि त धर्मको विषयमा चाहिँ हाम्रो कुरा सुन्ला भनेर गएको पाए राजाकै गद्दीमा बस्ने।
उदाहरण दिन्छु, तैँले के भने यो गर्नु पर्यो भने जे पनि गर्ने, फेरि यो कुरा नबोल्नु। त्यस कारणले देशको लागि हिन्दू धर्मको नाम बोकेर हिँड्ने, हिन्दू धर्मको चर्चा बोकेर हिँड्नेलाई यो पृथ्वीको श्राप परेको छ। बारम्बार भन्छु, कहिले सक्सेस हुँदैन। हिन्दू धर्मलाई टेकेर राजा बन्छ भने कहिले पनि सक्सेस हुँदैन। हो, हिन्दू धर्म सबैले बिगारेको धर्म भयो, छाडा धर्म भयो। धर्मको त धर्म कहिले छाडा छैन। त्यसैले वैदिक सत्य सनातन धर्मको कडीभित्र रहेर, नामको कडी होइन कामको कडी। अहिले धेरै सनातनी भए, त्यसैले जसले यो शब्द चोर्छ त्यसले जहिलेसम्म शिव साकारी निराकारी अगौरी बाबाको शब्दलाई लाएर टेकेर हिँड्दैन, त्यसले कहिले पनि पालै पाउँदैन। 6 महिना अगाडिदेखि एकदमै सनातनी भए। सनातनी कस्तोसम्म होइन, सनातनी हिमा यो कहिले पनि बिर्सिन सक्दिनँ। सोमबार भोको पेटमा चाहिँ जय होस् भन्दै गयो, गेटा गयो छेत्री बाहुन मुर्दाबाद। छेत्री बाहुन लगट्न ती काठमाडौँको न्यारोहरू तयार छन्। के भन्छन्? हामी त ठुलो ठुलो खानी राङ्गो भैँसी खाने, ठुलो खानीको ठुलो बुद्धि हुन्छ, तिमीहरू सानो सानो खानीको सानो बुद्धि हुन्छ। सवालको जवाब सानो र ठुलो। पहिला खाउ खाउ माम पाखा हाम्रो बाउबाजेहरू भन्थे, न्यारो गाउँतिर नजानु, जाँड रहेछ कुहाएर मती बिगारिन्छन्, बुद्धि बिगारिन्छन्। जाँड त्यो अन्नलाई कुहाएर खानेको बुद्धि नै कुहिएको हुन्छ, शुद्ध खानी पो शुद्ध हुन्छ, अन्न कुहिएर खानेको बुद्धि नै कुहिएको हुन्छ भन्नुहुन्थ्यो। जहाँदेखि खाउ खाउ माम पका यो औषधि हो भन्न खुवाएर मान्छेलाई बिगारिदिएर जड्या बड्या बनाउने पनि सबै जाति हो। किन कुनै पनि जातले कुहाएर खा धर्म हुन्छ भन्छ, कुनै पनि जातले काट अनि राम्रो हुन्छ भन्छ। धर्मको संस्कार जहिलेसम्म छाडा बनाएर देवी देवताको नामलाई पुजेर ढुङ्गालाई देखाएर धरतीमा रगतको भल बगाए यो धरतीको श्राप परेको छ हिन्दू धर्मलाई, छाडा धर्मलाई। त्यस कारणले त्यसमा स्वभावले सबै पर्नुहुन्छ भन्दै तितो सत्य छ। र समस्या कसैलाई परेकोमा बस मैले आएर यसरी नै खुला आएर बोल्ने छु। म फोनबाट अब कसैलाई पनि म बताउनेवाला छैन। धेरै मित्रहरूलाई मैले, धेरै व्यक्तिहरूलाई मैले फोनबाट मेसेन्जरबाट धेरै कुराहरू बताएँ। अब कृपया मलाई मेसेन्जरबाट या यता त्यताबाट नसोध्नु होला, कृपया सोझै लेखेर पठाउनु होला। तपाईँले लेखेर गरेर पठाएको कुराहरू पनि म यसरी नै बोलेर पठाउने छु भन्दै, र कतिपय हुने नहुने कुराहरू, यावत कुराहरू, कतिपय मन्त्र गुप्त कुराहरू तपाईँहरूले स्वयं मलाई भेटेर नै बातचित गर्न सक्नुहुनेछ। जतिपय हुने कुराहरू म सब समक्ष रूपले समस्याको समाधान हुने गरी बताएर पठाउनेछु भन्दै शिवसङ्गला वस्तु जननी जन्मभूमि स्वर्गादति गरी सितेनैका तपाल भूमि नेपाल भूमि 33 कोटी देवदेवताले बास गरेको मातृभूमिमा सहस्रो नेपालवासीको वैदिक सत्य सनातन धर्मको राहमा चलेर हत्या, हिंसा, व्यभिचार, दुराचार, अत्याचार नै पापको घैटो हो भनेर जो सत्य धर्म र धर्म आस्था निष्ठा प्रतिष्ठा भएर हिँड्छ, त्यसले नै देश र जनताको सहस्रो राजा रजौटाको धर्मले नै रक्षा गर्न सक्छ भन्दै, त्यसैले पृथ्वीभन्दा माथि कोही पनि छैन। धर्म छन्, धर्मभन्दा माथि कोही हुन सक्दैन। राजाभन्दा माथि धर्म छ, कुनै बादी हुन सक्दैन भन्दै शिवसङ्गला वस्तु ओम नमः शिवाय खल्विदम ब्रह्मम ब्रह्म स्वयमेति गच्छते ब्रह्म स्वयमे कणकणते 84 लाख प्राणीति धारिते विशेष चेत नर चेतन चोलाई सर्वश्रेष्ठ खल्विदम ब्रह्मधारियते भन्दै जननी जन्मभूमि मातासँग र ये भगवान शिवपुर धाम मेरो वासस्थान शिवपुर, यानी कि भगवान भोलेनाथले तपस्या गरेर बसेको शिवपुरी धामको पाउमा म दशम अवतार भगवान कल्कीको नै आह्वान पूजन त्रिकाल गरेर बस्छु। र समयको प्रसङ्गमा म पूर्व मेची पश्चिम महाकाली पनि मैले धाएको हुन्छु। र विशेष गरी अहिले म अब त्यसमा विशेष एउटा ठुलो महाशान्ति यात्रा गर्नेवाला छु। र यो महाशान्ति यात्राको लागि विशेष अब आई नै यो कुनै समयमा म घोषित गर्छु यो शब्दलाई। र पूर्व मेची पश्चिम महाकाली पहिले पनि शिवसेनाको पीठाधीश भएर 2073 सालमा र 60 लाख जति त गीताहरू नै बाँडियो होला स्तोत्रको तरिकाले। अब व्यवहारिक शिक्षाको ज्ञान, वास्तवमा रोग र दोष भोगहरू नाच्नको लागि पनि केही गर्नुपर्छ। शरीरमा निरोगी रह्यौँ भने हाम्रो शरीरको रक्षा, धर्मको रक्षा, धनको रक्षा र बुद्धि विवेकको रक्षा र समयको पनि सदुपयोग हुन्छ भन्दै कुनै दीक्षाहरू पनि
आफूले जानेको प्रसङ्ग भगवान ब्रह्मले बताउनु भएको। बाबु, यो मैले सृष्टि गरेको जगतमा ज्ञान अज्ञानको कारणले आफैले खनेको खाल्टोमा आफै पर्दैछन् प्राणी। 84 लाख जुनीमा अनेक जुनी घुमे, कृपा अनुसार फेरि गर्भबाट चाहिँ विनम्रतापूर्वक धर्मको राहमा हिँड्छु भनेर चाहिँ आए। अहिले बोलेको कुराबाट बिर्सेर माया मोह रूपी संसारमा लागेर रोग र दोष र भोग र विकट परिस्थितिमा आउने अनेक रोग र दोषको सङ्घर्ष पनि गर्न नसक्ने मेरा सन्तान भए यसैले चेत गराऊ, बाटो बनाऊ र बुद्धि विवेक फैलाऊ, ज्ञान धर्म फैलाऊ भन्ने आदेश हामीलाई माथिबाट बारम्बार मिल्छ। यसैले बारम्बार भन्छौँ, हो धर्म बेचुवा साधुहरू, वेद बेचुवा ब्राह्मणहरू, प्रजाको मन बेचुवा राजाहरू र पुजारी मन्दिरको रक्षा गर्ने नसक्ने पुजारीहरू यो धर्मबाट सबै बिग्रिएको कारणले पुनः पुनः फेरि सुध्रेर वास्तविक धर्म भन्ने के हो त भन्ने कुरो अरू बुझ्न खोजेका, के बुझेर पूर्ण नभएका व्यक्तिहरूलाई पूर्ण बनाउनु र बुझाउनु अति आवश्यक छ भन्दै पुनः पुनः समस्याको समाधानको विषयमा हजुरहरूको प्रसङ्ग अनुसार म यसरी नै दिनेछु। किन मैले बताउँदा एकदम थाकेँ। म एउटै शब्दलाई बताउँदै 2-3 चोटि बताउने बानी छ मेरो। प्रश्न पनि उत्तर पनि म आफैसँग उभिन्छ। त योबाट बिग्रियो भने यसको समाधान के, यस्तो मसँग उब्जिन्छ र भगवान्ले ईश्वरले कृपा गर्नुहुन्छ र मैले मेसेन्जरमा यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् हो। तपाईँहरूले जब फोन गर्नुहोस् 98 23 50 57 64 98 23 50 57 64 शिव साकारी निराकारी साक्षात्कारी अघोरी बाबा। त धर्मको प्रसङ्गमा चुन्ने र खलिविदम ब्रह्म साक्षात्कार गर्न खोज्ने योग र तप नै हतियार के हो भनेर खोज्ने जिज्ञासुहरूको लागि विशेष गरी वेलकम छ। हामी को हौँ र के छोड्ने यो भवमा र के लिएर जाने भोलि अनन्तको यात्रामा भनेर सागरको नैका पार गर्न खोज्ने मुमुक्षहरूलाई विशेष गरी पहिलो प्राथमिकता छ। जातित्वको हिसाबले होइन, जातलाई त हेर्नुहोस्, जानुहोस् मेरो युट्युब च्यानलहरूमा हेर्नुहोस् मेरो सृष्टिमा कति जात रहेछ, हेर्नुहोस् मेरो सृष्टिमा धर्मको के नियम रहेछ, हेर्नुहोस् नामले बोल्दैमा आज म छेत्रीको छोरो के विद्वान भएर जाने भन्दैमा ऊ त्यहाँ पर तल गएर रोडमा गएर म ब्राह्मण हुँ भन्दैमा अरूले त खुट्टामा ढोक्लान्, तर पाप र धर्म भोग्नुपर्छ। यसैले अरूले सिकेको नाम नखोक्नुहोस्, त्यो धर्मभित्र सिक्नुहोस्। ब्रोइलर कुखुराको मासु खाएर तुच्छ वचनले अरूलाई हत्या हिंसा व्यभिचार र पार्टी पौवाको हुत्तामा लागेर नाम सनातनी कोही के त्यही धर्मले पोलेको छ। धर्म भन्ने वस्तु नाम उच्चारण गर्ने ठाउँ नपाएर खेलौना बनाउने होइन। धर्मभित्र हामी खेलेर फेरि पार हुनुपर्छ भवसागर भन्दै ओम नमः शिवाय त्र्यम्बकम इजामहिम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकोमिक मन्दनान्त मूर्तिर्मूर्छित मामृता देवगुरु असतो महासतगमय तमसो महाज्योतिर्गमय निर्बुद्धि है तो सब कोई तो बुद्धि सफल देही मवा अमृतो में अमृत दंगमय। हे भोलेनाथ शिव शक्ति सहस्रो प्राणीको र सत धर्मको रक्षा गरिदेऊ भन्दै शिव संकल्प वस्तु ओम नमः शिवाय। जय हो भोलेनाथ।